दर्शकवृन्द नमस्कार, एपी टॉक टाइम में स्वागत छ। म नीरज राज जोशी। नेपाल सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई सुरक्षित रूपमा ल्याउनको लागि विभिन्न स्वास्थ्यका मापदण्डहरू अपनाएर र पीसीआर परीक्षणको रिपोर्ट नेगेटिभ आएको खण्डमा मात्रै नेपाल आउन पाउने गरिकन अन्तर्राष्ट्रिय विमान सेवाहरू सञ्चालनमा ल्याएको छ। यो विमान सेवाहरू आज साँझबाट सञ्चालनमा आउँदै छन् र नेपाल सरकारले गरेको निर्णय अनुसार, मन्त्री परिषदको निर्णय अनुसार 10 वटा वायुसेवा कम्पनीले 8 वटा मुलुकका 10 वटा गन्तव्यबाट उडानहरू भर्न पाउनेछन्। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर एपी टक टाइममा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रबन्ध निर्देशक देवेन्द्र केसी। देवेन्द्र सर, यहाँलाई कार्यक्रम एपी टक टाइममा स्वागत छ। नमस्कार, धन्यवाद। करिब 5 महिना पछिको अवरुद्ध विमानस्थललाई तपाईँहरूले सञ्चालनमा ल्याउनु भएको छ, कसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ अहिलेको समयमा? विमानस्थल सञ्चालनमै छ। चार्टरका लागि, रिपार्टेसन फ्लाइटका लागि, रेस्क्यु फ्लाइटको लागि विमानस्थल खुला नै छ। चैत्र 11 नै लगातार नै खुला छ र आजदेखि नेपाल सरकारले चाहिँ सेड्युल फ्लाइट, नियमित उडान गर्ने भनेर तयारी गरिसकेपछि हामीले पूर्ववत तयारीलाई अझ बलियो पार्ने, अझै मिटिङहरू हेल्प गरेर स्वास्थ्यसँग सम्बद्ध सम्पूर्ण प्रावधानहरूलाई कसरी राम्रो गर्न सकिन्छ, इमिग्रेसन, कस्टम, सिक्योरिटी पोइन्ट अफ भ्यूले, यो सबै कुराहरूलाई हामीले पटक पटक मिटिङ गरेर नेपाल सरकारले दिएको निर्देशनलाई फलो गर्नको लागि हिजो जुन मूल्य मान्यता अपनाइएका थिए, ती मूल्य मान्यता अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन WHO, IATA तिनीहरूले निर्दिष्ट गरेका मूल्य मान्यता हामी तिनका सदस्य राष्ट्र भएको नाताले फलो गर्नुपर्छ र हाम्रो हेडक्वार्टरले पनि आफ्नो एउटा SOP जारी गर्यो, मन्त्रालयले हामीलाई पटक पटक गाइडेन्सहरू गरिरहनु भयो र हामीले हाम्रो एयरपोर्ट सानो छ, टर्मिनल सानो छ, साँगुरो हुँदा हुँदै पनि हामीले कसरी सुरक्षित रूपमा यात्रुलाई आवागमन गराउन सकिन्छ भन्ने हिसाबले हरदम लागिरह्यौँ र आजको दिनसम्म आइपुग्दाखेरि चार्टर उडानबाट आएका यात्रुहरू लगभग 76,000 यात्रुहरू चाहिँ ओहोर दोहोर गरिसक्नु भयो हाम्रो विमानस्थलमा चैत्र 11 आजसम्म। नेपाल एयरलाइन्सको जहाज नारिता जापान जाँदैछ, यसको सँगसँगै चार्टर उडानहरू जो पहिले थिए, यो उडान चाहिँ तपाईँहरूले नियमित उडान भनेर भन्नुभएको छ, यो नियमित उडानको प्रक्रिया चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, के छ यसका सेड्युलिङहरू, कसरी तपाईँहरूले गर्दै हुनुहुन्छ? विगतमा त धेरै विमान कम्पनीहरूले नेपालमा उडानहरू भरेका थिए, अहिलेको अवस्थामा कम्पनीहरूले तपाईँहरूसँग कस्तो किसिमको अप्रोच राखेका छन्, कुन कुन कम्पनी विमान कम्पनीहरूलाई तपाईँहरूले उडानको लागि अनुमति दिँदै हुनुहुन्छ, त्यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? हामीले कन्सर्न गर्ने भनेको AOCN भन्ने छ हामीसँग, एयरलाइन अपरेटर कमिटी अफ नेपाल भनेर इन्टरनेसनल एयरलाइन्सको, उहाँहरूसँग हामी लगातार सम्पर्कमा छौँ र अहिले भनेको यो हामीले भन्दा पनि नेपाल सरकारले, अहिलेको कन्डिसन भनेको यो एउटा खालको क्राइसिस हो, नेपाल सरकारले स्वयं चाहिँ नि फ्लाइट कसरी सञ्चालन गर्ने भनेर, कसरी राम्रोसँग गर्न सकिन्छ भनेर CCMC गठन भएको यहाँहरू सबैलाई जानकारी छ। CCMCले एउटा खालको निर्देशिका जारी गरेर एउटा खालको प्रोसिडियर बनाएर एयरपोर्टमा कसरी चाहिँ उहाँहरूलाई सुरक्षित रूपमा ल्याउने र लैजाने यात्रुहरूलाई भनेर गरिएकोमा, अहिलेसम्म चार्टर फ्लाइट गरिएकोमा, अहिले सेड्युल फ्लाइट गर्नको लागि नेपाल सरकारको भाद्र 4 निर्णय अनुसार यो चाहिँ नि निर्णय गरे अनुसार काम गर्न थालिएको। यो काम गर्नु थाल्दाखेरि हिजोको प्रावधानमा हिजो पनि यात्रुहरू नै आउनुहुन्थ्यो, उहाँहरूलाई पनि सुरक्षितै राख्नु पर्थ्यो, अहिले पनि राख्नुपर्छ। अब एयरलाइन्सको सन्दर्भमा अहिले चाहिँ नि सुरुमा भएको तयारी के त भन्दा 500 दरले ल्याउने दिनको, अथवा 2-3 फ्लाइट कति गर्न सकिन्छ त्यसरी गर्ने र चार्टर फ्लाइटहरू त्यो अनुसार चाहिँ नि पहिला अप्रुभ भइसकेकाहरूलाई नरोक्ने गर्ने भन्ने हिसाबमा स्वास्थ्यका मापदण्डहरूलाई पुरा गरेर अहिले भनेको मन्त्रालय थ्रु भएको हजुर, यो सिड्युलहरू मन्त्रालयमै बृहत छलफल भएर सबै एयरलाइन्सको कन्सर्नहरू गएर मन्त्रालयमा लामो छलफल पश्चात चाहिँ नि अनि सुरुमा यति गर्ने र यसले राम्रो रिजल्ट दियो भने अब थप्नु पनि सक्ने होला सरकारले, होइन यहाँ चाहिँ नि फेरि झन् स्थिति अहिले भन्दा झन् नराम्रो भयो भनेदेखि त रोक्नु पनि पर्न सक्छ। त्यस कारण भनेपछि यो चाहिँ एक किसिमको ट्रायल फेजमा हो तपाईँहरू, हामी होइन, सरकारले नै यो सुरुवाती फेज गरेको,
सिड्युल फ्लाइटलाई कसरी सञ्चालन गर्न सकिन्छ सुरु गरौँ भनेर अहिले सुरु गरेको हजुर होइन, त्यसो गरिरहँदाखेरि यात्रुहरूलाई कस्तो खालको असर पर्छ अथवा हाम्रो आउने यात्रुहरू अथवा जाने यात्रुहरूलाई त पिसिआर त कम्पलसरी गरिएको छ होइन, त्यसो गर्दाखेरि देशमा चाहिँ नि अरू थप खतरा ननिम्तियोस् भन्न न खोजेको हो नेपाल सरकारले एकदमै धेरै सावधानी बरतेर कसरी अब ल्याउन त नेपाली दुःख पाउनु भएको छ थुप्रै मान्छेलाई ल्याउनु पर्नेछ तर फेज वाइज रूपमा यो गर्ने तयारी गरिएको हो। देवेन सर जस्तै तपाईँहरूले अहिले पाँचवटा फ्लाइट मार्फत 800 यात्रु ल्याउने भनिएको छ, त्यसको व्यवस्थापन को जिम्मा त नेपाल सरकारले कुनै अथोरिटीलाई दिएको छ, तर विमानस्थल बाट उनीहरू बाहिर नाउन्जेलसम्मको व्यवस्थापनको लागि तपाईँहरूले स्वास्थ्य मापदण्डका लागि कस्ता किसिमका प्रोटोकलहरू तपाईँहरूले अवलम्बन गर्दै हुनुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा विमानबाट अवतरण गराएर विमानस्थलभन्दा बाहिर पुर्याउने के छ तपाईँहरूसँग त्यस किसिमको, त्यसलाई कसरी तपाईँहरूले कार्यान्वयन गर्नुहुन्छ? हाम्रो जिम्मेवारी नै त्यही हो, विमानभित्रको जिम्मेवारी एयरलाइन्सको आफ्नो सम्पत्ति हो, उहाँहरूले गर्नुहुन्छ, त्यसलाई कसरी सेनिटाइज गर्ने कसरी सुरक्षित बनाउने भन्ने। अब हाम्रो एयरपोर्टको सुरुवातको कुरा गर्नुहुन्छ भने गोल्डेन गेटबाट हाम्रो एयरपोर्ट प्रवेश हुन्छ होइन, गोल्डेन गेटबाट प्रवेश गरिसकेपछि गर्दाखेरिदेखि नै प्रत्येक यात्रु अथवा त्यो एयरपोर्ट युजर्स त्यहाँ काम गर्ने हामी सबैलाई मास्क अनिवार्य गरिएको छ र त्यहाँ अरू थरी भिजिटर्स यताउता सबैलाई बन्द गरिएको छ होइन। अब ती मानिसहरू गइसकेपछि हामीले त्यहाँ डिस्टेन्सिङ बनाएका छौँ बाहिरदेखि, त्यहाँ हामीले एकदमै लार्ज स्केलमै हामीले हामीसँग तिनवटा मात्रै एन्ट्रेन्स गेटहरू छ, त्यहाँ चाहिँ हामीले सेनिटाइजरहरूको व्यवस्था गरेका छौँ, त्यहाँ डक्टर साहबहरू बस्नुहुन्छ, त्यहाँ प्रहरीहरू बस्नुहुन्छ, त्यहाँ बस्ने फर्स्ट लाइनमा जो जो बस्नुहुन्छ फर्स्ट कन्ट्याक्टमा बस्नेहरू डाइरेक्ट कन्ट्याक्ट यात्रुसँग हुनेहरूलाई उहाँहरूलाई चाहिँ पिपी लगाउन अनिवार्य गरिएको छ, मास्क लगाउन अनिवार्य गरिएको छ, सँगसँगै उहाँहरूले भाइजर पनि लगाउनु भएको छ र त्यहाँबाट भित्र पसेर सिक्युरिटी फर्स्ट सिक्युरिटी चेक गरेर एयरलाइन काउन्टरमा जाँदाखेरि पनि सोसियल डिस्टेन्सिङ राखिएको छ, एयरलाइन्सको काउन्टरमा पनि फेरि त्यहाँ डाइरेक्ट कन्ट्याक्टमा नहोस् यात्रु र त्यो काउन्टरमा बस्ने कर्मचारीको बिचमा चाहिँ नि त्यस्तो खालको संसर्ग नहोस् भन्ने हिसाबले त्यहाँ पनि फेरि हामीले सिसा राखेका छौँ। त्यहाँबाट इमिग्रेसनमा जाँदा पनि प्रोसिजर त्यत्तिकै स्तरीय रूपमा कायम गरिएको छ। त्यसपछि सिक्युरिटी क्रस गरेर जब चाहिँ नि डिपार्चर हलमा जान्छन् यात्रुहरू त्यहाँसम्म पनि हामीले के गर्यौँ भित्र पनि त्यहाँभित्र हामीले सोसियल डिस्टेन्सिङ सिटहरूमा पनि मेन्टेन गरेका छौँ। त्यहाँबाट जाँदाखेरि यात्रुलाई बसमा जब चाहिँ नि उहाँहरूलाई जहाजमा लानुपर्छ टोटल क्यापासिटीको 40% क्यापासिटीमा लान्ने भनेर हाम्रो एसओपी नै निर्माण भएको छ, सबैले स्वीकार गरेका छौँ, त्यो कुराको सम्पूर्ण जानकारी एयरलाइन्सहरूलाई नै पठाइएको छ। यो जाने प्रोसिडियर भयो, त्यसपछि जहाजमा गइसकेपछि एयरलाइन्सले आफ्नो मेन्टेन गर्छ। आउने प्रोसिडियरको लागि चाहिँ नि सरकारले पहिलेदेखि नै जारी गरिरहेको छ परराष्ट्र मन्त्रालय मार्फत हाम्रो सम्पूर्ण कन्सर्न उसको राजदूतावास मार्फत कि आउने यात्रुहरू सबैले पिसिआर गरेर मात्रै आइदिनुहोस्, आफ्नो कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ आफ्नो डिटेल्सहरू लिएर आइदिनुहोस् भन्ने गरिएको छ र उहाँहरू जब झर्नुहुन्छ यात्रा गरेर आइसकेपछि यहाँ झरेपछि नि प्रोसिडियर ठ्याक्कै त्यही हो, त्यहाँ पनि 40% क्यापासिटीमा बसले ऱ्याम्पमा ल्याउँछ, ऱ्याम्पमा ल्याइसकेपछि त्यहाँ यात्रुहरूलाई चाहिँ नि अब त्यहाँदेखि चाहिँ अहिलेको हिसाबमा चाहिँ सिसिएमसीको निर्देशनमा चाहिँ अहिले पनि नेपाली सेनाले नेपाल प्रहरीको एकदम क्लोज कोअर्डिनेसनमा नेपाली सेनाले यो काम गर्दै आएको छ। त्यहाँबाट उहाँहरूले यात्रुलाई ल्याइसकेपछि चाहिँ नि त्यहाँ हामीले एउटा सेनिटाइजिङ टनल राखेका छौँ, त्यहाँभित्र पसेपछि पनि हाम्रा साना साना विदेशका जस्ता ठुला ठुला एयरपोर्ट टर्मिनल होइन, हाम्रो फेरि पनि सेनिटाइजरहरू राख्ने उहाँहरूलाई सचेत गराउने, त्यो आउनु पूर्व नै जहाजमा हामीले अनाउन्समेन्टको व्यवस्था गरेका छौँ, नेपालमा आउँदा तपाईँहरूले यो नेपालको टर्मिनल प्रवेश गर्न अगाडि स्वास्थ्य सम्बन्धी सचेतना डाक्टर साहबहरूसँग पनि कन्सर्न गरेर यो कुराहरू गरिदिनुहोस् है भनेर हामीले एओसिएन मार्फत नै त्यो सूचना हामीले चाहिँ नि एयरलाइन्सहरूलाई जारी गरेका छौँ, उहाँहरूले त्यो जहाजमा अराइभलमा त्यो अनाउन्स गरिदिनुपर्छ। भित्र आएर हाम्रो अराइभल करिडोरमा छिर्ने बेलामा हामीसँग त्यहाँ चाहिँ नि स्वास्थ्यको हेल्थ डेस्क बसेको छ, त्यहाँ पनि सोसियल डिस्टेन्स अनुसार आउनुहुन्छ उहाँहरू, त्यहाँ आइसकेपछि डक्टर साहबहरूले उहाँहरूको कम्पलसरी उहाँहरूको टेम्परेचर चेक गर्नुहुन्छ, पिसिआर रिपोर्ट छ कि छैन नेगेटिभ हेर्नुहुन्छ, त्यसपछि त्यहाँनिर हजुरको उहाँहरूको अराइभलमा भर्नुपर्ने अर्को एउटा जुन कार्ड छ आफ्नो डिटेल्स पर्सनल डिटेल्सहरूको त्यो पनि लिन लगाइसकेपछि त्यहाँबाट पास भइसकेपछि उहाँहरू इमिग्रेसनमा आउनुहुन्छ। इमिग्रेसनमा आएपछि त्यहाँको इमिग्रेसन प्रोसिडियर
कम्प्लिट गरेर कस्टममा आउनुहुन्छ। कस्टममा आएर आफ्नो ब्यागेज लिने ठाउँमा पनि हामीले सानो एरिया भए पनि हामीसँग अहिले चारवटा मात्रै बेल्ट छ, दुइटा थप्दैछौँ हामी। त्यो दुइटा बेल्टमा चारवटा बेल्टमा उहाँहरूले चाहिँ नि आफ्नो ब्यागेजहरू ढिला आउनेहरूको पहिले निकालेर राखिदिएको हुन्छ, उनीहरूले त्यो लिएर चाहिँ नि अनि अराइभल प्रोसेसमा आउने बेलामा सातवटा प्रदेशको लागि नेपाली सेनाले सातवटा गाडी तयार गरेको छ। अब फर्दर पनि त्यही हुने भन्ने हिजो हाम्रो मिटिङमा हामीले सिसिएमसीले त्यही भनेको छ भन्ने सुन्यौँ। त्यहाँबाट आइसकेपछि नेपाली चाहिँ नि उहाँहरूलाई होल्डिङ सेन्टरमा लान्छ फर्स्ट, अनि उहाँहरूको पिसिआर नेगेटिभ छ भने उहाँहरू आफआफ्नो घर जान पाउनुहुन्छ होइन, यो व्यवस्थापन भइरहेको छ र उहाँहरूलाई कन्टामिनेटेड नगर्ने प्रोसिडियर छ। देवेन सर, मेरो जिज्ञासा भनेपछि विमानस्थलमा जाने यात्रु र आउने यात्रुहरूका कारण कोरोना भाइरसको सङ्क्रमण हुन सक्ने स्थिति छैन, त्यस अनुसारको व्यवस्थापन तपाईँहरूले गर्नुभएको छ, यात्रुहरू सुरक्षित रूपमा विमानस्थलमा निर्धक्क रूपमा इमिग्रेसन पास गरेर कस्टमसम्म आउँदा र यताबाट गोल्डेन गेटबाट विमानमा चढुन्जेलसम्मको अवस्थामा त्यहाँभित्र कुनै पनि सङ्क्रमणको अवस्था रहँदैन भन्ने कुरामा तपाईँहरू निश्चिन्त हुनुहुन्छ अहिले आफ्नो व्यवस्थापनबाट? एकदम खतरा क्वेसन गर्नुभयो यहाँले, यो कुनै पनि ग्यारेन्टी दिन सकिने, यहाँले बुझिरहनु भएको छ पिसिआरकै रिपोर्ट भनेकै 60% मात्रै त्यसको चाहिँ नि त्यसको यथार्थता हो होइन, डक्टर साहबहरूकै अनुसार एकदमै ग्यारेन्टी दिने वारेन्टी दिने हामी मान्छे, हामी आफ्नो तयारीमा हाम्रो क्षमताले भ्याएसम्म आवश्यक पूर्वाधारहरू हामीले व्यवस्थापन गरेका छौँ, मान्छेहरूको व्यवस्थापन गरेका छौँ, मिनिमम ह्युमन रिसोर्सेसले चलाएका छौँ, हामीले स्ट्यान्ड बाई म्यान पावर राख्नुपर्ने हुन्छ, राखेका छौँ। त्यसो भनिरहँदा संसारभरि पहिलेको कोरोनाले हामीलाई मात्रै के आक्रान्त नगरेको होला र, खतरा त छँदैछ नि, तर फर्स्ट थिङ भनेको यात्रु नै सचेत भइदिनु पर्यो, उहाँहरू आफू नै सचेत भइदिनु पर्यो। उहाँहरूलाई यदि आफूलाई समस्या छ भने उहाँहरूले दे आर भेरी काइन्ड गर्नुभएको पनि छ, टाइमली उहाँहरूले रिपोर्ट गर्नु पर्यो, त्यो अनुसारको हामी उहाँहरूलाई चाहिँ तुरुन्तै हस्पिटल लान्छौँ। तर 100% सेफ भनेको संसारमा कहीँ पनि छैन, यहाँ हुने कुरै आएन, तर हामी हाम्रो हैसियतले भ्याएसम्म, हाम्रा साधन स्रोतले भ्याएसम्म आवश्यक पूर्वाधारको व्यवस्था एसओपीमा अन्तर्राष्ट्रिय र राष्ट्रिय मूल्य मान्यतालाई शिरोधारे गरेर हामीले आफ्नो सानो विमानस्थलमा आवश्यक पूर्वाधारहरूको व्यवस्थापन गरेका छौँ। किन यो मेरो प्रश्न भन्दाखेरि, केही दिन अगाडि विदेशबाट आएका यात्रुहरूले कोरोना परीक्षणको रिपोर्ट नल्याएर आएको भनिएको थियो, त्यस्ता घटनाहरू त फेरि आगामी दिनमा आउन सक्छन्, उनीहरूको लागि तपाईँहरूले त्यसरी झोक्याएर आउन खोजेको खण्डमा कस्तो किसिमको तपाईँहरूले चाहिँ पनिसमेन्ट हुन्छ या तपाईँ उहाँहरूमाथिको खोजतलास हुन्छ, त्यसमा तपाईँहरूले कस्तो किसिमले त्यसलाई चाहिँ निरीक्षण गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, मेरो जिज्ञासा यहाँनिर। थ्याङ्क यू भेरी मच, यो क्वेसन चाहिँ नि बडो महत्त्वपूर्ण क्वेसन हो क्या, यो चाहिँ नि हजुरहरूले यो नेपाल सरकारले जारी गरेको यो चाहिँ नि कसरी यो विमानलाई विमानस्थललाई सञ्चालन गर्ने भनेर जुन जारी गरेको एउटा अहिले भर्खरै बनाएको यो चाहिँ नि फेरि यो सेड्युललाई सञ्चालन गर्न, तर त्योभन्दा अगाडि नै बनाएको जुन प्रोसिडियर छ त्यसमा के भनेको छ स्पष्ट भने हजुरहरूले के बुझिदिनु पर्यो त्यसमा भने, यदि त्यसरी इनकेस आयो ती व्यक्तिहरूको कुनै एकदमै उनीहरू त्यस्ता दोषी होइनन् बिचरा ती आएका मान्छेहरू, उनीहरूसँग सर्टेन एउटा खालको रिपोर्ट छ, तर पिसिआर नहुने देशहरू छन् नि त, कति नगर्ने देश छ, यात्रुहरूलाई दोष छैन, तर यहाँ आउँदाखेरि उहाँहरूसँग रिपोर्ट छ तर पिसिआर नाम गरेको रिपोर्ट छैन क्या, आरटिपिसिआर भन्ने, त्यसको लागि चाहिँ नि एयरलाइन्सलाई जिम्मेवार बनाएको छ नेपाल सरकारले, यो सरकारले गरेको व्यवस्थापन हो, बकैदा यहाँ मन्त्री परिषदको निर्णय छ नि त, यति निर्णय गरेर पठाउनु भएको छ भाद्र 4 को निर्णय अनुसार कस कसले के जिम्मेवारी गर्नुपर्ने, त्यसमा यदि व्यक्तिहरू एकजना पनि 190 जना मान्छे आएको छ सपोज, एकजनाको चाहिँ पिसिआर रिपोर्ट छैन, सरकारले तोकेको नेपाल सरकारले तोकेको मापदण्ड कमिसनको छैन भने ती सबै यात्रुहरूलाई होटल क्वारेन्टाइन लगिनु पर्ने जिम्मा एयरलाइन्सलाई तोकिएको छ र त्यो गर्यो पनि एयरलाइन्सले होइन, सो फलो गर्नु सबैको धर्म हो र नेपाल सरकारले अभाइलेबल माने डकुमेन्टेसनको आधारमा संसारको रेकर्डको आधारमा यो त सबैलाई यो त थिएन हिजो त उसको होइन कोभिड भन्ने कुरो, अहिले अचानक यस्तो नौलो खालको चिज आयो संसारलाई तहस नहस बनायो, अब त्यसलाई एड्रेस गर्नको लागि त टाइम एन्ड अगेन यो चेन्जेसहरू आउन सक्छ, उहाँहरूले यसलाई कसरी राम्रो गर्ने जनतालाई अथवा चाहिँ यात्रुहरूलाई कसरी सुरक्षित रूपमा ल्याउने लैजाने भन्ने कुरामा हामी एयरपोर्ट मात्रै होइन नि, हामी त एउटा सर्भिस डेलिभरी दिने मान्छे हौँ, हामीले चाहिँ आवश्यक पूर्वाधार चाहिँ सरकारी र अन्तर्राष्ट्रिय नेपाल सरकारको स्तरको र अन्तर्राष्ट्रिय स्तरको मापदण्ड पुरा गर्न प्रयत्न गरेका छौँ होइन, अहिलेसम्म भगवान्को कृपाले कुनै त्यस्तो अन्यथा भेटिएको पनि छैन, तर यो
हाम्रो विनम्र आग्रह यही एपी अन टेलिभिजन मार्फत मेरो विनम्र आग्रह के हो भने नेपाल आउने अथवा नेपालबाट उड्न चाहने यात्रुहरूले मन्त्री परिषदले जारी गरेको जुन चाहिँ नि यो मापदण्ड छ सूचना छ यसलाई चाहिँ नि कमसे कम पनि आफूलाई चाहिने यात्रामा सावधानी अप्नाउनु गर्नुपर्ने कुराहरू फलो गरिदिनु पर्यो त्यो कुराहरू उहाँहरूले हेरिदिनु पर्यो होइन अनि मात्रै ट्राभल गर्नु पर्यो अहिले तपाईँहरूले कुन कुन मुलुकबाट या गन्तव्यबाट यात्रु ल्याउने र लैजाने लैजानको लागि तपाईँहरूले वायुसेवा कम्पनीहरूलाई अनुमति दिनुभएको छ फेरि पनि म दोहोऱ्याएर भन्छु नेपाल सरकारले दिएको अनुमति हो यसको हामीलाई संसारका कतिवटा देशमा जान अनुमति नै छैन अहिले हाम्रो कमसेकम हामी 32-34 डेस्टिनेसनमा जान सक्थ्यौँ नर्मल कन्डिसनमा भने अहिले हामीलाई जम्मा 8 देशको 10 ठाउँहरूमा जान दिएको छ त्यो पनि यो नेपाल सरकारले जारी गरेको निर्देशिका यो जुन छ सूचना यसमा चाहिँ नि निर्णय भनौँ न मन्त्री परिषदको बैठकको निर्णयमा स्पष्ट लेखिएको छ यो ठाउँ जान पाउने यो ठाउँबाट ल्याउन पाउने यो ठाउँबाट नपाउने भनेर उहाँहरूले बकाइदा यहाँ लेखिदिनु भएको छ र अहिले 8 देशका 10 गन्तव्यमा मात्रै हामीलाई जाने अनुमति छ हाम्रा दर्शकहरूको लागि पनि यो एउटा सूचना हुन सक्छ तपाईँले ती 8 मुलुकका 10 गन्तव्यको बारेमा एकचोटि जानकारी दिनुहोस् न यो सबै सरकारी निर्णय बमोजिम गरिएका कामहरू हुन् सरकारले पनि अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई हेरेर गरेको कुरा हो जस्तो म यहाँ सर पढ्दै यहाँलाई आरटिपिसिआर परीक्षण सहज भएका मुलुक तथा सहरहरू मलेसिया युएई दक्षिण कोरिया थाइल्यान्ड जापान चीन हङकङ अस्ट्रेलिया अमेरिका क्यानाडा र युरोपियली मुलुकबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक यो पनि को कोले आउनु पाउने पनि हेरौँ हामीले नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ तथा कर्मचारीहरू संयुक्त राष्ट्रसङ्घ विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान छोडिएको छ अन्त्यतिर छौँ देवेन सर अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने हामी विमानस्थलको व्यवस्थापनको पाटोबाट फेरि पनि कुरा गर्दाखेरि कुन स्थितिमा छौँ व्यवस्थापकीय हिसाबले हेर्दाखेरि हाम्रो यो 5-6 एक्सर्साइज हेर्दाखेरि चाहिँ हामी यदि सहज भयो बाहिरको कुरा हामीले बुझ्न सक्ने कुरा आएन नि त सरकारलाई त थुप्रो लोड छ नि त उहाँहरूले होटेलदेखि लिएर ती यात्रुहरूलाई सम्बन्धित गन्तव्यमा पुर्याउने ठाउँहरू समेतका सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ खानपानदेखि लिएर सबै हामीले एयरपोर्टमा अहिले हेर्दाखेरि दिनको 8 माने 1500 यात्रु भनौँ न 1500 1800 यात्रुसम्म हामीले चार्टर उडानमा ओसार पसार गऱ्यौँ त्यो हिसाबले हामी त्यसैमा गर्न सक्छौँ कि भन्ने हाम्रो चाहिँ नि आश छ उताबाट आउँदाखेरि 800 यात्रु ल्याउन पाउने भनिएको छ यताबाट जाने यात्रुहरूको सङ्ख्या निर्धारण गरिएको छ या जतिले अप्रोच गर्छन् उनीहरू सबैलाई जान दिने स्थिति रहन्छ के छ त्यस विषयमा नेपाल सरकारले तपाईँहरूलाई कुनै म्यान्डेट दिएको छ छैन हजुरहरूले जति थाहा पाउनु भएको छ हामीले थाहा पाएको पनि त्यही हो यताबाट जानेमा कुनै त्यस्तो चाहिँ रोकावट छैन तर ती देशहरूको विभिन्न कारणहरू छन् जस्तो नेपाल एयरलाइन्सले चाहिँ एकपल्ट हङकङमा 2 फ्लाइट एक दिन गर्नुभयो गइसकेपछि हङकङले हामीलाई आउन दिएन लामो समयसम्म 2 आउन दिएन किन थाहा छ उहाँहरूको क्वारेन्टाइन भरियो हामी के भनिरहेछौँ हाम्रो सरकार मात्रै कमजोर छ भनेर दोष लगाइरहेछौँ संसारमा यो यति प्रब्लमेटिक भइरहेछ यो कन्डिसन कि हामीले एकदमै धेरै सुझबुझपूर्वक तरिकाले एकदमै धेरै सचेतना अप्नाएर काम गर्नुपर्नेछ एकदम विनम्र आग्रह हाम्रो के हो भने यसमा बल गरेर हुने कुरा छैन बुद्धिमत्तापूर्ण काम गर्नुपर्नेछ सरकारले निकै जनताको सचेतनालाई ध्यान दिएर जनताको स्वास्थ्यलाई ध्यान दिएर यात्रुहरूलाई ध्यान दिएर गरिएको यो व्यवस्थापन हो जस्तो लाग्छ मलाई त्यसो गरिरहँदा थुप्रै मान्छेलाई दुःख भएको छ असर परेको छ त्यसको लागि हामी क्षमा माग्छौँ तर कोसिस जारी छ सबैलाई ल्याउनुपर्छ सबैलाई लैजानुपर्छ जान पाउनुपर्छ तर संसारभरि नै यो समस्याले आक्रान्त भएको हुनाले नेपालले मात्रै गर्न सक्छ भन्ने कुरा भएन मैले यहाँलाई अघि नै जानकारी गरेँ हाम्रो 38 देशमा जान्थ्यो जहाज भनेदेखि 38 डेस्टिनेसन जान्थ्यो भने अहिले जम्मा 10 डेस्टिनेसन जान पाउने भएका छौँ भने त नेचुरली हाम्रो क्षमता त कम हुने भयो किनकि मैले यो प्रश्न किन गरेको भन्दाखेरि जति जोखिम यात्रुहरू ल्याउँदा र लिँदाखेरि छ त्यो जोखिम त तपाईँहरूलाई पनि छ विमानस्थलमा काम गर्ने कर्मचारीहरूलाई पनि छ त्यहाँ काम गर्ने सुरक्षा निकायलाई पनि छ यो मानेमा यो प्रश्न अहम बन्ने देखिएको हुनाले तपाईँलाई मैले पटक पटक यही प्रश्न गरिरहेको छु हाम्रो साथीहरूलाई हामीले हाम्रो एसओपी अनुसार क्लासै गरेर त्यो एयरपोर्टमा काम गर्ने प्रत्येक एयरपोर्ट युजर्सहरूलाई हामीले कसरी सञ्चालन गर्न सकिन्छ कसरी सुरक्षित हुन सकिन्छ भने मैले अघि नै निवेदन गरेँ चाहे यात्रु होस् चाहे यहाँ होस् चाहे म होस् मिडिया होस् हामी होस्
हामी आफै सुरक्षित हुनुपर्छ पहिला। अहिले पो यहाँ हामी चाहिँ नि यसरी चाहिँ नि मिटिङ गरिरहेछौँ र हामी मास्क नलाइक बोलिरहेका छौँ, तर मास्क नलाइकन हामी नजिक भएर बोल्ने अवस्था छ र अहिले हो त्यो मास्क नलाइकन हिँड्ने मान्छे, अनादर गर्ने मान्छे, त्यो कुराहरूलाई सेनिटाइजर भनेको त अब त अभिन्न अङ्ग जस्तो भइसक्यो, बोकेर हिँड्नुपर्ने भइसक्यो, हामीले हरेक पटक चाहिँ नि हात धुनुपर्ने, सेनिटाइजर लगाउनु पर्ने भइसक्यो। त्यो त्यस अर्थमा सबै सबैमा सचेतना एकदम जरुरी छ, सबैले यसलाई एकदमै आफ्नो जीवनको लागि मैले जोगा म बाँचेर अरूलाई बचाउने हो भनेर सूचना दिनुपर्ने हुन्छ। त्यसकारण सबैको दायित्व छ यसमा, एकजनाले गरेर सकिने विषय नै होइन यो। हस् देवेन सर, हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रबन्ध निर्देशक देवेन्द्र केसी। आजको एपी टक टाइमको निर्धारित समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।